पनि हस भनी मान्छ जल्ले जे जे भने पनि हस भनी मान्छ को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तैयार आयो हरके हल्ला आयो हरके हल्ला आयो हरके हल्ला के चाहिँ नहुन्छ लकडाउनको बेलामा घरमा त्यतिकै बस्नु सट्टा तरकारी लगाउन बुढा भनेर आज मेरो बुद्धिमा लाग्नाले देख्नुभयो तरकारी कति भयो यहीँ तरकारी यतिको छ बारीमा त्यतिको फल्या छ भातको सट्टा नि बुढा तरकारी नि तरकारी खाए पनि सकिँदैन अब यत्रो तरकारी चाहिँ के गर्ने होला है बुढा ए बाबा किन आतेको भने पातले गाउँको सम्पूर्ण मान्छेलाई पुग्ने गरी तरकारी बाँड्देऊ न त्यस पछाडि त वाह खम्बेको बुढी त कति मिनेतिलो कति जाँगरिलो गाउँभरिको मान्छेले पुन गरी तरकारी उत्पादन गरेर छ भनेर तिम्रो गाउँभरि गुणगान गाउँछ पर्दैन कसैले मेरो गुणगान गाउनलाई यो गाउँको मान्छेलाई नि तरकारी त के म केही पनि दिन्न त्यत्रो लकडाउनमा मैले तरकारी लाउँदा तिनीहरू लाउन सक्दैन तिनीहरूको के गएर मैले हात बाँधेको थिएँ त्यस्ता छिमेकीले तरकारी दिने सित्तैमा सबैले आफूलाई पुग्ने तरकारी आफैले उत्पादन गरे त बाहिरबाट तरकारी ल्याउनु पर्दैन थियो देशको पैसा देशमै बचत हुन्थ्यो खै बुद्धि त्यही भएर बुढा यी गाउँलेहरूलाई सबक सिकाउनु पर्छ यो तरकारी तिनै गाउँलेहरूलाई लगेर बेच ताजा तरकारी आयो ताजा आफ्नै बारीमा फलेको अर्ग्यानिक तरकारी ल आउनुहोस् हजुर आउनुहोस् बजारमा भन्दा धेरै सस्तो छ आउनुहोस् हजुर आउनुहोस् यो परवलको चाहिँ तपाईँलाई 30 रुपियाँ किलो मात्रै यो चिचिन्डाको 40 रुपियाँ किलो बन्दा 30 रुपियाँ किलो मुलाको 35 रुपियाँ किलो काँक्रो 50 रुपियाँ किलो ल आयो हजुर ताजा तरकारी आयो बारीमा फलेको अर्ग्यानिक तरकारी देउती यो तरकारी बेच्ने मान्छेको आवाज त ठ्याक्कै खम्मे जस्तो पो छ त तरकारी बेच्ने मान्छेको आवाज खम्मेको जस्तो होइन तरकारी बेच्ने मान्छे नै खम्मे हो के बाबु खम्मे ए देउती यो लकडाउनको बेला खमेदा गरिब पो भएछ हेर त कि यसको खुसको बसी बसी खानु पुग्ने त्यत्रो सम्पत्ति बाउले कमाएर राखिदिएको छ अब हुँदा हुँदै हेर त तरकारी बेचेर म मरे चाहिँ काम गरेर खान के लाज भनेर होला नि त बा ए बाबा काम गर्न त गर्ने तर कुन हैसियतसम्म गिरेर काम गर्ने भन्ने कुरो तैँले बुझाखेरि क्या यो कुरो अब यो खम्बे यो गाउँमा मै समाजसेवी भनेर बडा ठडिएर हिँड्थ्यो सबैजनाले ओ खम्बेजी नमस्कार खम्बेजी नमस्कार भनेपछि मक्ख पर्थ्यो अब यसलाई कसले नभन्थ्यो गर्ने हँ कसले गर्ने यसलाई कसैले गर्दैन अब देखिहाले यसको हालत अब यो खम्बेलाई सबैले हेप्छन् यो परवल 30 रुपियाँ किलो यो चिचिन्डा 40 रुपियाँ किलो बन्दा 30 रुपियाँ किलो मुला 35 रुपियाँ किलो काँक्रो 50 रुपियाँ किलो आफ्नै बारीमा फलेको आफ्नै बारीमा फले रहेछ तरकारीवाला अलिक मिलाएर देऊ नि त 25-25 रुपियाँ किलो देऊ ल Okay.
धेरै सस्तो हो आयो त तरकारी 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 परवल 30 रुपैयाँ किलो चिचिन्डा 40 रुपैयाँ किलो बन्दा 30 रुपैयाँ किलो मुला 35 रुपैयाँ किलो काँक्रो 50 रुपैयाँ मात्र किलोको ल आयो हजुर तरकारी आयो तरकारी आयो तरकारी किन्ने पानी ले त पानी बा पानी खानु खानेहरू छौँ कि सपना भने त विपनै रहेछ त होइन के देख्दैछु म यो बासी भाते खम्बे त भित्रभित्र त खोक्रो भइसकेछ त दुनियाँलाई खुब शिक्षा दिँदै हुन्थ्यो अब योसँग कसरी बदला लिनुपर्छ मैले जाने छु आफ्नै बारीको अर्ग्यानिक तरकारी आयो हजुर ल ओ तरकारी बेच्नु भाइ हजुर झडबिन दाइ तरकारी बेच्या हो हजुर त्यो तरकारी लिएर यताउता भाइ तपाईँ नै यहीँ आउनु न अच्छा म किन आउने त्यहाँ आउनु परेछ भने त बजारै गएर तरकारी लिएर आउँछु नि बरु तिमीलाई बेच्नु पर्ने छ भने तरकारी लिएर आऊ होइन भने चाहिँदैन हुन्छ हुन्छ झडबिन दाइ म त्यहीँ लिएर आउँछु परवल 30 रुपियाँ किलो चिचिन्डा 40 रुपियाँ किलो बन्दा 30 रुपियाँ किलो मुला 35 रुपियाँ किलो काँक्रो 50 रुपियाँ किलो तर के हुन् झडबिन दाइ लाउरे बाले 25 रुपियाँ किलोमा लिएर जानुभयो म पनि तपाईँलाई 25 रुपियाँ किलोमा दिन्छु अच्छा म त बासी भाते लाउरे जस्तो कन्चुस मान्छे हो म तिम्रो 30 रुपियाँ पर्ने छ भने म 30 रुपियाँ तिरेर लैजान्छु म पनि सानो मान्छे भन्दा नि तिमीले नहुँदाखेरि पो त्यस्तो त हुँदाखेरि त पुराको पुरा मूल्य तिर्छु ल चोखा परवल 1 किलो चोखा काँक्रो 1 किलो चोखा अच्छा तरकारीवाला पख के गरे आयो पहिला यो तराजु मिलाएछ कि छैन हेर्नु परेन खै मिलाएछ झर्नु ठिक छ अनि यो चाहिँ के यो के हो 1 किलोको ढक 1 किलोको ढक रे ए मान्छेलाई झुक्याउने मान्छेलाई हेप्ने मान्छेलाई ठग्ने कहाँबाट 1 किलो हुन्छ यो यो त 100 ग्राम कम छ हेर तरकारीवाला भाइ तिमी साँच्चीकै व्यापार गर्ने हो भने यो ढुङ्गोलाई लगेर नापतौल विभागमा 1 किलो हो भनेर लाछाप लगाएर ल्यायो भने म मान्छु होइन भने मान्नेवाला छैन यसो गर्नु झर्बिन दाइ आज भर्खर व्यापार गर्न थाले भरेसम्म अलिअलि पैसा जम्मा भयो भने म 1 किलोको ढक किनेर लिएर आउँछु नि भोलि ल ठिक छ कति पैसा भयो काँक्रो र उसले गरेर 80 रुपियाँ भयो 80 रुपियाँ ल चढबिन त यता 10 रुपियाँ भयो भयो टिप्स भयो तर एउटा कुरा याद गर्नु भोलिदेखि यसरी ढुङ्गाले जोखेर चाहिँ हुँदैन 1 किलोको ढकै चाहिन्छ मान्छेलाई ठग्यो भने भङ्गारसँग खुस्किन गरी हानिदिन्छु नि फेरि म हस् अरबिन तरकारीवाला यहाँ बस एउटा कुरा तैँले यो तरकारी बेचेको कुरा त्यो लाउरे चोरको घर र मेरो घर सँगसँगै छ र पो हामीले थाहा पाउँछौँ हामीले किन्छौँ अरू कसले थाहा पाएर त्यो तरकारी किन्छ यसो गर्छु यो तरकारी सबैलाई डोकोमा हाल डोको ट्याक्क बोकेर तरकारी आयो भनेर गाउँ गाउँ डुलेर बेच्छ बुझिस् हस् अरबिन गौडो कुरेर बसेपछि हात्तीलाई पनि ड्याम्म धाप मार्न पाइन्छ भने हो रहेछ ल हजुर तरकारी आयो तरकारी तरकारी आफ्नै बारीमा फलेको अर्ग्यानिक तरकारी बजारको मूल्यभन्दा धेरै सस्तो ल हजुर तरकारी आयो तरकारी ल हजुर तरकारी आयो तरकारी आफ्नै बारीमा फलेको ताजा ताजा तरकारी आयो बजारमा भन्दा 2-4 रुपियाँ सस्तो आजु तरकारी आयो तरकारी गुन्द्रुके तरकारी लिन्छस्
अनि तरकारी के ल्याछ? के हुनु? मुला छ, काँक्रो छ, चिचिन्डा छ, बन्दा छ, सबै थरी छ। यो गुन्द्रुकेले यस्तो बन्दा, मुला, काँक्रो यो चिजलाई खाँदैन। छ भने यसो फर्सीको मुन्टा छ गुन्द्रुक साँधेर छैन? त्यही त, यसो फर्सीको मुन्टा, आलु, लसुन, प्याज लगाए पो हामी पनि लिन्थ्यौँ। यस्तो यो परवल, यो चिचिन्डा, काँक्रो चाहिँ हामी खाँदैन। जाऊ तिमी, ल आयो हजुर। तरकारी आयो, तरकारी आफ्नै बारीमा फलेको ताजा ताजा तरकारी ल आयो हजुर। तरकारी तरकारी बजारमा भन्दा 2-4 रुपियाँ सस्तो। तरकारी लिनुहुन्छ? सुन्नु न, तपाईँ जस्तै हाम्रो गाउँमा एउटा मान्छे छ कि है? हो नि, समाजसेवी खम्बे दाई, ठ्याक्कै हजुरसँग अनुहार मिल्छ नि। तर तपाईँ चाहिँ होइन है। प्रोजेक्टसित कुरा गरेर आएको छु नि। यो प्रोजेक्टको बारेमा खम्बेलाई भन्यो भने खम्बे असाध्यै खुसी हुन्छ। यो प्रोजेक्टले खम्बेको इज्जत पनि बढ्छ, नाम पनि रहन्छ, हाम्रो गाउँ पनि राम्रो हुन्छ। भनेपछि यो प्रोजेक्टको कुरा गऱ्यो भनेपछि खम्बे 3 भित्ता उफ्रिन्छ। तरकारी हजुर, तरकारी। झम्के काका, म त तरकारी बेच्दै हिँड्ने, तपाईँ कता हिँड्नुभयो? आउनलाई त म बाबुकै घर आउनु आएको थिएँ, एउटा प्रोजेक्ट सम्बन्धी सल्लाह गर्नु पर्यो भनेर। अब सल्लाह नगर्दै ठिक होला। किन, के भयो? सल्लाह गरौँ न। अब समाजसेवा छोडेर व्यापारतिर लाएरै त के सल्लाह गर्नु? उद्देश्य फरक भइसक्यो। बिहान बेलुका तरकारी व्यापारै गरे पनि फ्री भएको टाइममा त समाजसेवा गर्दा भइहाल्यो नि, हुँदैन झम्के काका? त्यसो नगरौँ बाबु। अब बाबुलाई अगाडि ल्याएर हिँड्यो भने बन्नीका पनि बिग्रेल जस्तो लाग्छ। अब मेरो बलबुताले भ्याएसम्म केही गरौँला, नभए प्रोजेक्ट फिर्ता जान्छ। अब के गर्नु? बरु ए खम्बे, त्यो मेरो रछ्यानतिर अलिअलि घिरौँला फलेको होला, त्यो घिरौँला पनि लगाएर बेच। आधी पैसा तिमीलाई पनि दिउँला, आधी मलाई बुझाए भइगयो। बुढी, मबाट चाहिँ यो तरकारी बेच्ने काम नहुने रहेछ। तिमीबाट के हुन्छ त? के हुन्छ तिमीबाट? तिमीलाई तरकारी बेचेर खान लाज लाग्यो? अर्कालाई त खुब फलाग्दै हिँड्थ्यौ त तिमी, अर्थी उपदेश दिँदै हिँड्थ्यौ त। काम गरेर खान लाज हुँदैन, अर्काको जागिर खानु सट्टा सानो तिनो भयो नि आफूले व्यापार गरेर खाएको राम्रो। यी त सब भन्ने कुरा नहुन् त्यही होइन बाबा? कुरा त्यस्तो होइन के, अरूलाई अर्थी र उपदेश दिन पो सजिलो हुन्छ, आफै गरेर खान त गाह्रो पो हुन्छ बुढा। हाम्रो देशको नेता र तिमीमा केही फरक छैन। नेताहरू पनि भन्दै हिँड्ने हुन्, गर्ने केही होइन। तिमी पनि फलाग्दै हिँड्ने हो, गर्ने केही पनि होइन। अब यत्रो तरकारी छ, नखाएर सकिन्छ? गाउँलेलाई सित्तैमा बाँडे, यी गाउँलेहरूलाई फ्रीमा दिनु सट्टा नि कि भैँसीलाई दिन्छु, त्यसको पेट भरिन्छ कि खाल्टो खनेर गाडिदिन्छु, मल हुन्छ। ए बुढी, यता सुन न, यो तरकारी खाल्टो खनेर गाड्नु नि पर्दैन, भैँसीलाई दिनु नि पर्दैन। मैले जापान जाने बेला एउटा कुरा देखा थिएँ। तरकारी फर्मको अगाडिपट्टि सानो सानो टर बनाएको, त्यही टरोमा पोका पोकामा तरकारी, तरकारीको पोकामा चाहिँ मूल्य टाँसिराखेको। अनि कसैलाई चाह्यो भने खर्र आयो, अनि त्यो पोकामा तरकारीको मूल्य हेऱ्यो, त्यो मूल्य अनुसारको पैसा खुत्रुक्क खसाल्यो, अनि तरकारी लियो, हिँड्यो। हामी पनि त्यसै गरौँ न बुढी। जापानमा पो सिस्टम छ, त्यहाँका जनता अनुशासित छन्, त्यहाँका जनताहरूले चोर्दैनन्, चोर्नु ढाट्नु छल्नु नराम्रो हो भन्छन्, चोर्नेलाई कडा कारवाही गर्छन्, सबैजना नीति नियममा बस्छन्। अब हाम्रो यहाँ नेतादेखिबाट जनतासम्म चोरै चोर छन्, अनि कहाँबाट हुन्छ भने जापानको जस्तो? हामीले सिस्टम बसाल्यो भने, हामीले सिस्टम बसालेपछि हाम्रो गाउँलेहरूले देख्छ अनि बिस्तारै सुरु गर्छ।
अब तिमीले भने जस्तो मान्छे नबसिकन त्यहाँ तरकारी राख्ने हो भने तरकारी मात्र होइन, तरकारी राख्ने, टरो, पैसा राख्ने, बाका सबै चोरी गाउँभरि चोरै चोर्छन्। लाग्छ त सुन होइन हिरा होइन, जहाँ अब तरकारी त हो नि, फेरि त्यसले चोरेको मात्र थाहा पायो भने त्यसलाई ठोकको ठोकमा गाडेर डाढ साल भनिदिन्छु म। मलाई अरू कुरो थाहा छैन, मेरो जति किलो तरकारी छ नि त्यति किलो तरकारीको पैसा आउनुपर्छ, फेरि कसैले चोरेर लग्यो भने नि मलाई त फेरि तपाईँको खल्तीबाट झिकेर दिनुपर्छ नि पैसा। हुन्छ बाबा हुन्छ, कसैले चोर्यो हरायो भने पनि तिमीलाई तरकारीको पुरा मूल्य तिर्नेछु। ल्याएर बुढी यति गरेपछि कति राम्रो देख्यो। राम्रो त देख्यो नि, के गर्नु अब आफै बसेर बेचेको भए झन् राम्रो हुन्थ्यो। होइन के बुढी, तिमीले कुरै बुझ्दैन, गाउँमा सिस्टम बसाल्न खोजेको न त्यो सिस्टम हे तिर हिँड नै हिँड अब भइकन त्यसलाई। हामीले त डोला डाँडाहरू तरकारी सरकारी के सामान राखेको छ अरे, साउ बस्दैन अरे, अनि ट्याक्क आफूलाई जे मुन लाग्यो त्यो ट्याक्क लियो, पैसा ट्याक्क त्यहाँ राखिदियो अनि हिँड्यो, यस्तो नि रहेछ है। हो र झम्के काका, पसलमा साउदी नबसिकन त्यसरी नि चल्दो रहेछ गुन्द्रुक साँधेर चला छ त। के लेखा रहेछ त्यहाँ पढ्दा? तरकारीको पोकामा तोकिएको मूल्य तिरेर मात्र लानु होला पुरो खम्बे, बा यहाँ त पैसा यहाँ खसाल्नु होला 60 रुपियाँ 55 रुपियाँ, यहाँ त सबै पोका पोकामा मूल्य लेखेर जा बा। हजुर बा, त्यहाँ त हजुर बा तरकारी त्यहाँ हामी कसका खलक? चोरको खलक हो, यो गाउँको चोर भने हामी, जहाँ जे हराए पनि सबै गाउँलेहरूले हामीलाई चोर दोष लगाउँछ, तैँले यसरी तरकारी चोरेर लिएर हिँडेपछि सबै गाउँलेहरूले हामीलाई पिट्छन् कि पिट्दैन? पिट्छन्। अनि किन चोरेर हिँड्छ त? अब चोर्दिन। यसमा कति लेखा छ पट? 60 रुपियाँ। यसमा कति लेखा छ? 50 रुपियाँ। जम्मा कति भयो? 110 रुपियाँ। दुई पोका उठा। हस् बा। सुन, यो खम्बे बासी भातेले यहाँ मान्छे नराखिकन त्यसै मोल देखेर तरकारी छोडेर गएको रहेछ, यहाँ आएर कसैले तरकारी चोरेर लिएर गयो भने सिधै गाउँलेहरूले हामीलाई दोष लगाउँछन्, त यहाँ लुकेर हेरेर बसिराख, जसले आएर तरकारी चोर्छ तैँले खम्बेलाई भनिदिनु, ले म घरमा गएर भात पकाएर बसिरहन्छु है। कृष्ण हजुर बा, यहाँ आइज। के गर्नु, कहिलेकाहीँ आफ्नो इज्जत जोगाउनु, अरूको सम्पत्ति कुरेर बसिदिनुपर्छ, राम्ररी चनाखो भएर यसो हेरेर बसिराख है। हस् बा। हामीले सिस्टम चाहिँ राम्रै गरे, अब आफूलाई तरकारी चाहिएको थियो, सिस्टममा त बस्नै पर्यो, अब अरूले जस्तो फोकटा खाने बानी छैन, ठिकै छ, एक्लो मान्छेलाई पुग्दा दुई चार सागलाई राम्रो काम गरेछ। 60 किन बिर्सन, आज तरकारी के बनाउने होला, खोइ के पकाउने होला। यो छोरी मान्छेको जातै भइदिने होइन, फेरि नभइ नहुने, जहिले नि भात पकाउने बेला तरकारी के पकाउने होला, तरकारी के पकाउने होला भन्छ मैले, मेरो सहानी नि विद्या नष्ट त्यस्तै हो, तरकारीको त पिरै छैन नि है। सुई सुई खम्बे कहाँ जाने, तरकारी ल्याउने पकाउने खाने के हो। सिस्टम है यहाँ त जाम।
यहाँ त तरकारीको पोको पोको पो राखे रहेछ त ल अझ मूल्य पनि लिएर आएर छ काका ल पचास रुपियाँ मजाले लिन्छ है त ए यहाँ हाल्ने रहेछ नि त पैसा त हाल्यो होइन यहाँ लेखेको रहेछ काका यही 40 रुपियाँ तरकारी लानु पर्यो ल ए काका मैले पैसा हालिदिएको छु फेरि देखिरहनु भएको छ नि आँखाले ल यति भए त भइहाल्छ जाउँ काका यो बुढोको केही काम छैन भने घरमा बसेर गेम खेल्नुभन्दा त उहाँ तरकारी पसलमा गएर तरकारी कुर्नु नि तरकारी चाहिँ चोरिसक्यो होला नि ए बाबा तिम्रो तरकारी कसैले चोर्दैन जाबु 50 रुपियाँको लागि नि कसरी इज्जत फाल्छ इज्जतै फाल्नु पर्यो भने त लाख करोडमा फाल्छ नि फेरि आजकल चोर्ने घुसखानी भ्रष्टाचार गर्ने भने नेताहरूले मात्र हो जनताले त छोडिसके कस्तो तर्साइदेखि अहिले हार्ट अट्याक भएर मेरो मुटु फुटेको भए के गर्थ्यो मेरो मुटु सट्ट झिकेर तिमीलाई दिन्थे अनि यहाँ के गरेर बसेको नि यहाँ खम्बेदाले पसल राख्नु भएको छ कसैले चोर्छन् कि भनेर कुरेर बसेको अर्काको पसल कुरेर नि साध्य हुन्छ त्यही पनि अहिलेको जमाना कसले चोर्छ पसल जसले जे भन्यो त्यही मानेछ हिँड कुरो ल हेर त बुढी तरकारी जति त सबै बिक्री भएछ जम्मा 4 वटा पोको बाँकी छ ल हेर त हेर ए बुढा होइन 2 पोकाको तरकारीको त पैसै छैन त यसमा त हो र होइन होला तिमी झुक्यो कि कस्तो होइन होला झुक्यो कि भनेको यहाँ छैन भने मैले राम्रोसँग गरेको ए बाबा कसले चोर्यो त ए बाबा 2 पोका तरकारी चाहिँ कसले चोर्यो मलाई थाहा छ काटेर ल्याऊ न खमे भाउजू विद्या राष्ट्र मैले कानमा जो मान्छे नाउँ भने त्यही मान्छेले चोर्यो चुप लाग्नु छ भने मलाई अरू कुरो थाहा छैन यहाँ बसेर तरकारी बेच्नु न भन्दा चाहिँ होइन सिस्टम बसाल्नु पर्छ बसाल्यो सिस्टम म अरू कुरो जान्दिनँ मलाई 2 पोका तरकारीको पैसा चाहियो पैसा देऊ छिटो ए बाबा हुन्छ हुन्छ ल तिम्रो 2 पोका तरकारीको पैसा मै तिर्दिउँला होइन चोर्नु चाहिँ चोर्यो कसले ल ए होइन एउटा कुरा सुन 2 पोका तरकारी हराउनु ठुलो कुरा आएन तर त्यो तरकारी चोरी गर्ने गलत नियतको मान्छे नराम्रो हो त्यसैले गलत नियतको मान्छेलाई समातेर सजाय देऊ अनि मात्र बन्छ तिम्रो सिस्टम हेर बागमती तिमी ढुकौ त्यो चोरलाई म जसरी हुन्छ पत्ता लगाएर छाड्छु मान्छेले कसरी खानियो ल हर्के अब यो मास्क कहिल्यै खोल्नुहुन्न है मास्क खोल्यो भने के हुन्छ मास्क खोल्यो भने रोग लाग्छ रोग लाग्यो भने के हुन्छ रोग लाग्यो भने मरिन्छ मऱ्यो भने के हुन्छ मरे चाहिँ सकियो नमस्ते त्यसै कहिले नि खोल्दिनँ म यो मास्क म यो मास्क त म लाइरहन्छु अब अब हिँड्दाखेरि मास्क लगाएर हिँड्नुपर्छ अरे मास्क लगाएन भने बिरामी हुन्छ अरे बिरामी भएपछि मान्छे त पुकलुक्क मर्छ अरे अब मलाई नमस्ते किसीले यो मास्क नखोल है भनेर भन्ने त खानुमा तिमी गरेर तिमी खाऊ नहा नहान त हामी नै खान्छौँ त्यही त गुन्जु साँदै आनन्द उखण्ड पेट भाइ प्यारे है
तिमीहरूलाई एउटा कुरो थाहा छ के कुरा हो गुन्द्रुक साँदेर म यो मासलाई नछोइकन मास नहोलिकन जेली खाइदिन्छ कस्तो नजाने कुरा गर्छ यो हर्के मासलाई नछोइकन मास नहोलिकन कसरी खान सक्छस् भाइ छेउ नि भाइ ठोक्ने ल पहिले पट्टिले निकाल त कसै पैसा होइन पहिले ल केरा ल्या ल केरा ल अनि के हो खमे भाउ मैले त नयाँ कुरो सुनेको छु तिमीले चाहिँ तरकारी पसल खोलेका छौ रे अब त्यहाँ कोही पनि मान्छे बस्दैन रे अब मान्छे नबसेर तरकारी पसल त्यसरी राख्छ त अप्ठ्यारो पर्ला नि त त्यही त लाग्यो बा गाउँमा नयाँ सिस्टम लिएर आऊ भनेको हेर्नु न ठाउँको ठाउँमा दुई पोका तरकारी त चोर्दैछ भने चोर्यो रे ए बाबा यो पातले गाउँको मान्छे नै ठिक छैन हेर कसको विश्वास गर्ने अबलाई भन त जाबु दुई पोका तरकारी चोरेर त्यसलाई कछा पुग्छ थुइया बेजति खम्बे बाबु तिमीले तरकारी पसेर खोलेर मान्छे नराखेको छोड्यो रे भन्ने कुरो यही कारणले मैले सुने त्यसपछि कुरो के रहेछ त भनेर मैले टाढै बसेर हेरेँ बाबु एकपल्ट बाबु मलाई साह्रै खुसी लाग्यो खम्बे बाबुले हाम्रो पातले गाउँमा पनि विदेश सिस्टम ल्यायो भने जस्तो लाग्यो अर्को मनले चाहिँ मलाई त्यति चित्त बुझेन खम्बे बाबुले चोरलाई चौतारी भने जस्तो चोर नसजी इलो बनायो जस्तो लाग्यो मनमा लाग्यो मैले भन्नु मात्रै नसकेँ खम्बे बाबु विदेशमा त हेर सिस्टममा चल्छन् त्यहाँ माथि सिसी क्यामेरा हुन्छ भल्ले चोर्छ कुरा बुझ्यौ नि तिमीले हाम्रो गाउँमा त्यस्तो कहाँ हुन्छ खम्बे बाबु म तिम्रो पसल नगएको छ होइन है म सर्लक्क लाएर गएँ यसो हेर्ने साह्रै राम्रो लाग्यो तरकारी झल्लै देखेँ मेरो पालो टपक्क दुईवटा पोका तरकारी मैले लिएँ त्यसपछि त तरकारीको पोका लेखाएर त पैसा सर्लक्क खुत्रुके भन्छ रे यस्तो झारिदिएँ मैले खम्बे बाबु अहिले गएर तिमी सर्लक्क हेर्न सक्छौ त्यति मध्येको सबैभन्दा नयाँ लोट यो रिटारा लारले हारे हो त्यतिखेर मलाई भएको थियो कि यो पैसाको नम्बर चाहिँ टिपु टिपु टिप जस्तोले भएको थियो तर मैले टिपिन यस्तो हुन थाहा पायो त टिप्नु पर्ने छैन त भाउ त्यहाँदेखिका खम्बे बाबु पनि के भन्नु तिमीलाई बुद्धि भए भने कि नभनी अब यो गाउँ काम नभएछ त्यो जोगेलोको काम थिएन त्यो गुन्द्रुकिया काम थिएन तिखेको काम थिएन ती तिनजना मध्ये एकजना पैसा टक्का राखिदिए भने आज यो दिन छोडिदिनुहोस् ला रुपा जम्मा दुई पोका त चोर्यायो नि दुई पोका हराउनु ठुलो कुरो होइन बाबु हेर दुई पोका कसले चोर्यो त्यो ठुलो कुरो हो चोर्ने मान्छेको नियत के हो त्यो चाहिँ पत्ता लगाउनु पर्यो बुढी मरी भनेर नरुनु काल कसरी पल्क्यो भनेर रुनु भने तिमीले चाहिँ उखान सुने छैन चोरलाई चाहिँ जसरी पत्ता लगाउनु पर्छ पर्छ खमे बाबु आज तरकारी चोर्यो भोलि घर फर्ला पछि सुन चोर्ला कस्तो खालको चोर होला त्यो जाबो दुई पक्का तरकारी पनि चोर्नु त्यसलाई कतिले पुग्छ जित्दैभरि पुग्छ त्यस्ता चोरलाई म सराप दिन्छ बाबु भगवान् कसम लाग्छ यी हेर कालो जिउ छ मेरो मैले जहाँ सराबले कतिवटा मान्छे फुक्लो फुक्लो मरेका छन् त्यो तरकारी चोरिएको त हात स्याउ स्याउ किरा परोस् हातै खानक्क भाँचोस् त्यो तरकारी चोरी त तरकारी खान नभएको नक्लक्क मरोस् लरुबा त्यो तरकारी चाहिँ कसले चोर्यो होला है सिधै छ नि बाबु त्यो झाडो कृष्णले मलाई अरू कोही माथि शङ्का छैन अहिले हिँड आज चोरलाई कारवाही गर्नै पर्छ जाबो दुई पोका तरकारीको लागि किन रणाको होइन बाबु दुई पोका कुरा छैन यहाँ चोर पत्ता लाउनु ठुलो कुरा हो तिमीले एक शब्द बोल्नु पर्दैन तिमी उपयोग मात्रै जे बोल्नु पर्छ यो रुटा हिँड्नुहोस् हेर्नुहोस् तपाईँ बोल्नु पर्दैन जे बोल्नु पर्छ म बोल्छु
चोरलाई कारबाही हुनै पर्छ। गाउँका चोरलाई ठिक पार्न मैले पनि जान्छु। ए चोर काखाला, बाहिर निस्कि। केरीमा जाब दुई पका तैले चाहिँ तरकारी चोरी छैन त। त्यही जाब तैले तँलाई लाज लागेन? तैले म समागे भए म चिन्दिन्थी। ओ डाका बाहिर निस्के। मेरो घरमा चोर चोर भनेर कुकुर भुकेर जस्तो भुक्दिएको कुकुरले कुनै के जाति खान छोड्ला, तैले चोर्न छोड्दैनस्। मलाई राम्रोसँग थाहा छ। हेर खम्बे बुढाबुढी, चोर पत्ता लाग्छ, यसको घरभित्र दुई पक्का तरकारी छ, म खातालास गर्छु, म पक्का ल्याउँछु। खम्बे बाबु, हो मेरो घरमा दुई पक्का तरकारी छ, तर त्यो तरकारी मैले खन खन पैसा खसालेर लिएर आएको तरकारी छ। हो चोर पत्ता लागे लाएन खम्बे बुढाबुढी, विचार गर यहाँ। यस्ता चोरका खन्तीले पैसा बाक्सा खसालेर कहीँ तरकारी ल्याउँछ? ए तैले बाक्सा पैसा खसालेर तरकारी ल्याउ नि, के प्रमाण छ? मेरो छोरो किस्ने प्रमाण छ। ए दुधको साथी बिरालो, तेरो आफ्नो छोरो तेरो सपोर्ट गरिहाल्छ नि, अर्को तेस्रो पर्सन कसरी देखेको छ? हे भगवान्, नखाएको बिख पनि लाग्दो रहेछ यहाँ। किन लाग्दैन खम्बे बाबु? चोर यही हो, यसलाई कारवाही गर्नै पर्छ। यसलाई चार पाटे मुडेर, यसलाई जुत्ताको माला लगाएर, तिन ठटाएर सारा गाउँ घुमाएर टाढो कटाउनै पर्छ। पहिले चोर्दाखेरि पनि सुख थिएन, अहिले नचोर्दाखेरि पनि सुख छैन। मैले पैसा खसालेको कुरो कृष्णले देखेको थिएँ, कृष्णले मात्रै देखेर भएन, म नै त्यस्तै मूर्ख। मैले कृष्णलाई, कृष्णे मैले पैसा खसालेको छु भिडियो खिच्दैन है भनेर भन्या भए, कृष्णले भिडियो खिचायो भए अहिले ती बासी भातीहरूलाई देखाउनु हुन्थ्यो नि, त्यो पनि बुद्धि जानिएन। फेरि मैले दुई पोका तरकारी ल्याएर खम्बे बाबु कहाँ गएर, ए खम्बे बाबु मैले दुई पोका तरकारी ल्याएको छु है लौ पैसा भनेर दिया भए हुन्थ्यो, मेरै बुद्धि पुगेन। ए साँच्चै मैले कृष्णलाई त कुर्न राखेको छु नि। हजुर, मैले तँलाई खम्बेको तरकारी कुर्न राखेको थिएँ हो कि होइन? दुई पोका हरायो अरे, कसले लग्यो भन् त? खै बा, म बसन्जेलसम्म त गुन्द्रुकेले पनि पैसा तिरेर लयो, अनि सम्झना बिर्सनाले पैसा तिरेर लयो, झम्के काकाले पैसा तिरेर लए, त्यसपछि देउती आएर हे त्यही अर्काको तरकारी कुरेर नै हुन्छ, छोड्दै हिँड घुम्न जाऊँ भन्यो, मलाई नै हो जस्तो लाग्यो, म त घुम्न गएँ। मलाई कुनै पनि काम ढङ्गसँग गर्न सक्दैन छैन। कसैले थाहा नपाउने गरी सिसी क्यामेरा फिट गरेको थिएँ र अहिले भिडियोमा हेरेर चोर पत्ता लागेको। ए भन्छ को रहेछ? अब को भन्नु, तपाईँले विश्वासै गर्न नसक्ने मान्छे छ नि यहाँ। कसले चोरी हो भन न? लाउरेले।
त्यो तरकारी चोरिएको त हात स्याउँस्याउँ किरा परोस् हातै खनक्क भाँचोस् त्यो तरकारी चोर्ने त तरकारी खान नभएको बेक्लक्क मरोस्। ए बुढी लाउरेले त होइन होला। लाउरेले होइन रे, भिडियो हेर्नु न पहिला यहाँ नहेर्नु यहाँ। हेर्नु ल हेर्नु देख्नु भयो, अब विश्वास लाग्यो? अम्बे बाबु चोर यही हो, यसलाई कारवाही गर्नै पर्छ, यसलाई चार पाटे मुडेर यसलाई जुत्ताको माला लगाएर तिन ठटाएर सारा गाउँ घुमाएर टाढो कटौ। हेर बुढी, जाबु दुई पोका तरकारी चोर्या हो, मान्छे चिनियो, मैले छोडिदिन्थेँ तर त्यो लाउरेले झगडे बिच्नेमाथि धेरै ठुलो अन्याय गरेछ, छोड्नु चाहिँ मिल्दैन। तपाईँहरू सबैलाई थाहा नै छ मैले सानो टहरो बनाएर त्यहाँ मान्छे कोही पनि नराखिकन तरकारीको सानसानो पोका राखेका थिएँ, पोकामा तोक्या मूल्यअनुसारले पैसा तिरेर तरकारी लानु भनेर छोडेका थिएँ। वास्तवमा मैले एउटा राम्रो कामको सुरुवात गर्नु खोजेको थिएँ, गाउँको मान्छेहरू सबै अनुशासित भयो भने पसलमा कोही कुर्नै पर्दैन, त्यो कुर्ने समयमा अरू काम गर्नु पाउँछ। तर हेर्नु न, मेरो दुई पोका तरकारी चोरी भयो, तरकारी चोर्ने मान्छे मैले त चिने तर त्यो मान्छेलाई सबैजनालाई चिनाउनु पर्छ भनेर मैले सबैजनालाई आज यहाँ बोलाएको। दुई पोका तरकारी चोर्ने आदरणीय व्यक्ति त हुनुहुन्छ, यसै गाउँका समाजसेवी धनी मानी भद्र भलाजमी लाउरेजी हुनुहुन्छ। खबरदार, मुखा के आजै बोल्ने, इज्जत बसेको यो रिटायर हल्दारको मान प्रतिष्ठामाथि आवाज ल्याउने? हेर, म तँलाई महानानीको मुद्दा हालिन्छु, के सोचेछ तैँले? हो तेरो दुई पोका तरकारी बोले तँलाई पनि प्रमाण छ या खै? प्रमाण छ, प्रमाण मसँग छ। के प्रमाण छ? मैले तरकारी पसलमा कसैले थाहा नपाउने गरी सिसिटिभी क्यामेरा राखेको थिएँ, ल हेर्नुहोस् भिडियो, ल हेर्नुहोस्। जुम गरेर पैसा हाल्नु खोजिरहेछ। हालेर लिएर गएर उसैको ठुलो तैँले आफूले चोरेर मलाई दोष लगाउँछ, अझ पनि हाम्रो समाजमा आफूले नराम्रो काम गरेर अरूलाई दोष लगाउने प्रवृत्ति बाँकी छ, यस्ता चोरलाई छोड्नु हुँदैन। हो, बाध्य व्यवस्थाले गर्दा कुनै बेला मैले चोरेर खानु परेको थियो, अहिले मैले चोर्न छोडिसकेँ। हे गाउँले दाजुभाइ दिदीबहिनी, हो चोर्ने काम अब मैले यो लाउरेलाई जिम्मा दिएको छु, तपाईँहरूको कुनै केही सामानहरू आएछ भने यो लाउरेलाई लाउरेलाई ए चोर लाउरे, मैले तँलाई त्यत्तिकै छोड्छु भन्छानेछस्? के भन्या थिस मेरो घरमा आएर मेरो चार पाटे मुडेर जुत्ताको माला लगाएर कालो मसुर दलेर मलाई डाँडा कटाउँछु भन्थेस होइन? अब लौरे, जुत्ताको माला लगाएर कालो मसुर दलेर तँलाई गाउँ घुमाउँछु म। ए कृष्ण, कालो मसुरले ठक्क चोरबुडा। ए खबे दाई, मैले तिमीलाई भनेको नि बुढा, तिम्रो तरकारी चोरी यही बुढो भनेर तिमीले नपचायो होइन? ए मरा बुढा, हुँदा हुँदै म रिटायर हल्लाहरू भन्थ्यौ, अब त चोर पनि थाल्यो होइन? मरा बुढा तिमी मर, इज्जत नभए बुढा, तिम्रो इज्जत नभए नि देउजी गरेर मेरो त इज्जत छ नि। नमस्कार, हजुरहरूले हर्के हल्लार भर्खरै हेरिसक्नुभयो, म हर्के हल्लारको लाउरेबा। हजुरले यस च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला।